ट्यूब थ्रू ग्यास एट भेरियस प्रेसर चेन्ज हुँदै गयो भने डिस्चार्ज ट्यूब भित्रको मेकानिजम पनि चेन्ज हुन्छ, त्यहाँ भित्रको अब्जर्भेसन अथवा आउटकम पनि चेन्ज हुन्छ। र त्यहाँनेरि किताबमा अब तिमीहरुसँग त छैन किताब जस्तो है, तर किताबमा त्यहाँनेरि एउटा 10 mm देखि सुरु भएको छ, 10 mm, पछि छ 5 mm, 2 mm, 1 mm अनि 0.1 mm, 0.05 mm, 0.001 mm। यो भनेको खासमा चाहिँ प्रोडक्सन अफ क्याथोड रे। क्याथोड रे कसरी प्रोड्युस हुन्छ त्यसैको हो, स्टेप वाइज हो, एक्सपेरिमेन्टल स्टेप वाइज हो। त्यसमा एक्सप्लेनेसन केही छैन, एक्सपेरिमेन्टल आउटकम छ। त त्यहाँनेरि हामीले जस्ट के भन्नुपर्छ भन्दा यो एक्सपेरिमेन्ट कसरी परफर्म गर्छ त भन्दा डिस्चार्ज ट्यूब कैथोड, एनोड, भ्याक्युम पंप। तो यहाँबाट हामी बिस्तारै प्रेसर घटाउँदै जान्छौं। जति जति प्रेसर घटाउँदै गइन्छ त्यति त्यति त्यहाँ भित्रको चेन्जेसको बारेमा हामी पढ्दै जान्छौं। तो एक्सपेरिमेन्टले के देखाउँछ भन्दा above 10 mm of Hg मा देयर इज नो चेन्ज भनेर लेख्नु पर्यो, त्यहाँ कुनै चेन्ज हुँदैन। यसको मतलब सर यो मयंक यादवको यो मेकअप गराउनु न सर। मयंक यादव मयंक सबैले मयंक हैन सबैले अफ गर्ने। यहाँ बोल्ने काम मेरो मात्र हो। तो यहाँ भित्रको प्रेसरलाई ग्रेजुअली घटाउँदै जाँदा यहाँ भित्र कस्तो खालको चेन्जेस देखा पर्छ, भित्र कस्तो खालको चेन्जेस देखा पर्छ त्यही चीज पढिन्छ यसमा। तो यहाँनेरि अब्जर्भेसनले के देखाउँछ भन्दा जब डिस्चार्ज ट्यूबको प्रेसर 10 mm of Hg भन्दा बेसी हुन्छ, यो हेडिङ हो के भन्दा डिस्चार्ज थ्रू ग्यास एट भेरियस प्रेसर। अथवा यसैलाई हामी के भन्छौं प्रोडक्सन अफ क्याथोड रे। जे भने पनि हुन्छ, डिस्चार्ज थ्रू ग्यास एट भेरियस प्रेसर भन्दा पनि भयो, प्रोडक्सन अफ क्याथोड रे भन्दा पनि भयो। त यसमा एउटा डिस्चार्ज ट्यूब लिइन्छ, ग्लासले बनेको एउटा ट्यूब जसभित्र ग्यासहरू हुन्छ। त्यो ग्यासको प्रेसरलाई हामी रेगुलेट गर्न सक्छौं, घटाउन सक्छौं, बढाउन पनि सक्छौं। अनि यहाँ दुईवटा इलेक्ट्रोड हुन्छ, त्यो दुईवटा इलेक्ट्रोडमा हामी पोटेन्शियल जेनेरेट गर्छौं। यसलाई हाई पोटेन्शियलमा राख्छौं, यसलाई लो, यसलाई नेगेटिभमा, यसलाई पोजिटिभमा। त यो क्याथोड हुन्छ, यो एनोड हुन्छ। अनि त्यसपछि हामी नर्मल प्रेसर भनेको 760 mm of Hg, 760 mm of Hg बाट यहाँ भित्रको प्रेसरलाई बिस्तारै घटाउँदै लग्छौं। कहाँसम्म घटाउँछौं भन्दा जबसम्म 10 आइपुग्दैन तबसम्म हामी घटाउँदै लग्छौं। त यसरी घटाउँदाखेरि के देखियो भन्दा त्यहाँ भित्रको प्रेसर 10 mm of Hg नहुन्जेलसम्म यहाँ कुनै पनि चेन्जेस देखिएन, भन्नाले जस्तो छ त्यस्तै देखियो। यसको मतलब
above 10 mmHg, no discharge is observed. डिस्चार्ज देखिएन अरे यही लेख्नु पर्यो एक नम्बरमा हेडिङमा लेख्नु पर्यो above 10 mmHg त्यसपछि यो सेन्टेन्सलाई त तिमी बढाउन सकिहाल्छौ as the pressure of the gas inside the discharge tube is above 10 mmHg then there is no change inside the discharge tube, that is no discharge phenomena is observed भनेर लेख्दा भयो मैले त्यसलाई एउटा पोइन्टमा मात्र लेखेँ त्यो पोइन्टलाई तिमीले सेन्टेन्समा लेख्न सक्नु पर्यो अब यो हुने साथै यसको काम सकियो अब त्यसपछि अब हामी के गर्छौं त एट 10 mmHg मा दोस्रो पोइन्टमा एट 10 mmHg मा चाहिँ अब यहाँनेरि के भन्छौं त हामी डिस्चार्ज स्टार्ट in the form of long luminous भनेको चमक भएको उज्यालो भएको long luminous irregular streak long luminous irregular streak which is blue in color called blue streamer त्यसलाई हामी ब्लू स्ट्रिमर्स भनेर भन्छौं र यो इरेगुलर स्ट्रिक प्रोड्युस गर्दाखेरि त्यहाँ अर्को साउन्ड पनि आउँछ क्रैकिङ साउन्ड त यहाँनिर लेख्नु पर्छ इट प्रोड्युसेस क्रैकिङ साउन्ड क्रैकिङ जे लेखेको छ त्यो बोल्दै पनि जाँदैछु म यहाँ देखिएन भन्न भन्ने जे लेख्दैछु म त्यो बोल्दै पनि जाँदैछु त जब यो डिस्चार्ज ट्युब भित्रको प्रेसर 10 mmHg मा हुन्छ तब डिस्चार्ज स्टार्ट हुन्छ कस्तो खालको डिस्चार्ज हुन्छ भन्दाखेरि क्याथोडदेखि एनोडसम्म एउटा लामो उज्यालो इरेगुलर भनेको जिगज्याग धर्साहरू देखिन्छन् एक आपसमा जेलिएको स्ट्रिक भनेको एक आपसमा जेलिएको चाउचाउ चाउमिनका त्यान्द्राहरू जसरी एक आपसमा जेलिएका हुन्छन् गुजुल्टो परेको हुन्छ त्यस्तै यहाँनेरि पनि हुन्छ त यहाँनेरि हामीले यस्तो खालको देख्छौं एक आपसमा जेलिएका गजाङ गुजुङ पाराले बसेका उज्यालो लाइट भएको ल्युमिनियस लाइन देख्छौं लाइन यसैलाई भनियो ब्लू स्ट्रिमर किन ब्लू भनिन्छ भन्दा किनभने यो ब्लू कलरको हुन्छ हो यो चाहिँ मैले तिमीलाई किताबबाट हेरेर लेख्ने भनेको यहाँ मैले एक्सप्लेन गर्ने चीज केही छैन त यसलाई किताब भेटिन्छ भने किताबमा हेर्ने नभए नेटमा हेर्दा पनि हुन्छ यसमा जस्ट हामीले अब्जर्भेसन मात्र लेख्ने हो अब 10 mmHg बाट घटाउँदै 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 फेरि तिमीले 5 mmHg मा लग्यौ भने अब म फिगर मात्र बनाउँछु अरु केही लेख्दैन यहाँ बुझ्ने चीज केही छैन लेख्ने चीज त तिमीले किताब अथवा नेटबाट हेरेर लेख्न सक्छौ किताबबाट हेर्दा पनि भइहाल्छ त 10 mmHg बाट घटाउँदै घटाउँदै यदि 5 mmHg मा ल्याइयो भने at 5 mmHg मा ल्यायो भने अघि गुजुल्टो परेर बसेका त्यान्द्राहरू अब स्ट्रेट हुन थाल्छन् सीधा हुन थाल्छन् यहाँदेखि यहाँसम्म सीधा भएर बस्छन् यसरी तिनीहरू एक आपसबाट छुट्टिन्छन् र स्ट्रेट भएर बस्छन् र अहिलेको यसको कलर चाहिँ यहाँ भित्र कुन ग्यास युज गरेको छ त्यसमा डिपेन्ड हुन्छ र यो फर्स्ट च्याप्टर हो
त्यही हामीले जे पढिराखेको छ इलेक्ट्रोन भन्ने त्यही च्याप्टरमा हो यो। र अहिले पढेको हेडिङ चाहिँ डिस्चार्ज ट्युब हो। डिस्चार्ज ग्यासियस डिस्चार्ज हो, ग्यासियस डिस्चार्ज। ग्यासियस डिस्चार्जमा हामीले लास्ट क्लासमा ग्यासियस डिस्चार्ज भनेको के हो त्यो पढ्यौं। डिस्चार्ज ट्युब केलाई भनिन्छ त्यो पढ्यौं। डिस्चार्ज ट्युबले के काम गर्छ त्यो पढ्यौं। ग्यास कतिखेर कन्डक्टर र कतिखेर इन्सुलेटर हुन्छ त्यो पढ्यौं। र आज हामी के पढ्दै छौं भन्दा डिस्चार्ज ट्युब भित्रको ग्यासको प्रेसर घटाउँदै लग्ने हो भने त्यहाँ भित्र के कस्तो चेन्जेस आउँछ अथवा क्याथोड रे कसरी प्रोड्युस गर्न सकिन्छ त्यो पढ्दै छौं। त त्यो पढ्ने क्रममा हामीले सुरुमा 10 mm अफ Hg भन्दा बेसी प्रेसर भयो भने के हुन्छ त्यो हामीले डिस्कस गर्यौं। त 10 mm अफ Hg भन्दा बेसी भयो भने त्यहाँनेरि कुनै चेन्ज आउँदैन। अर्थात 10 mm अफ Hg भन्दा बेसी प्रेसर छ भने ग्यास कन्डक्टर हुन सक्दैन, इन्सुलेटरै रहन्छ। तर जब त्यहाँ भित्रको ग्यास 10 mm अफ Hg मा आइपुग्छ तब त्यो ग्यास अब कन्डक्टर जस्तै बिहेभ गर्न थाल्छ र त्यतिखेरको चेन्जेस अघि हामीले लेखेको यही भइहाल्यो। र अझै पनि यहाँ भित्रको ग्यासलाई हामीले निकाल्दै बाहिर निकालेर फ्याल्यौं भन्नाले प्रेसर अझै घटाउँदै लग्यौं र 10 बाट 5 मा आइपुग्दा यहाँ भित्रको ग्यासको प्रेसर 10 mm अफ Hg बाट घटेर 5 mm अफ Hg मा आइपुग्दा अघि जेलिएर बसेका त्यान्द्राहरू अब सेपरेट स्ट्रेट भएर बस्छन्। यसलाई हामी पोजिटिभ कलम भन्छौं। यसरी तिमीले प्रत्येक हेडिङमा यहाँ के चेन्जेस आउँछ त्यो पनि लेख्नु पर्छ। यो हेडिङ भयो। अब यसलाई तिमीले सेन्टेन्समा लेख्दा कसरी लेख्ने त भन्दा as the pressure inside the discharge tube becomes 5 mm of Hg, then a straight luminous line is seen from cathode to anode. The color of that line depend upon the gas used inside the discharge tube. यहाँ भित्र कुन ग्यास युज गरेको छ त्यसमा डिपेन्ड गर्छ यसको कलर। And that luminous straight line is called positive column. यतिमा अब 5 mm को सकियो। अब त्यसपछि 2 mm सर फेरि एकचोटी भनिदिनु न एट 5 mm अफ Hg वाला। ए यो हेरेर लेख न भाइ के भन्छ। म पोइन्ट मात्र लेख्दै भन्छु है, तिमी त्यसलाई त अब बढाउन सकिहाल्छौ नि सक्दैनौ। अझै पनि तिमीलाई इक्जाममा हाल्दै ल long luminous line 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 is seen from cathode to anode। एउटा पोइन्ट यो भयो हैन। अनि that line is called positive column। त्यसपछि the color of that luminous line depend upon gas used inside the discharge tube। कलर चाहिँ यहाँ भित्र तिमीले कुन ग्यास युज गरेको छ त्यसमा डिपेन्ड गर्छ। कुनै रातो हुन सक्छ, कुनै हरियो हुन सक्छ, कुनै नीलै हुन सक्छ, कुनै पहेँलो हुन सक्छ भन्ने कुरा चाहिँ ओरिजिनल्ली यो डिस्चार्ज ट्युब भित्र कुन ग्यास युज गरेको छ त्यसमा डिपेन्ड गर्छ। यति भएपछि 5 mm वाला सकियो। अनि त्यसमा तिमीले यो साइडमा फिगर पनि बनाउनु पर्यो। त यहाँनेरि मैले अहिले यहाँ डिस्कस गरे अनुसार फिगर बनाउन गाह्रो हुन्छ। तिमीसँग किताब छ भने राम्रो अप्सन किताब हेर्ने, त्यहाँ भएका सबै सेन्टेन्स नलेख्ने, लामा लामा छ, खाली के चेन्जेस आयो त्यो लेख्ने अनि फिगर बनाउने। हैन भने नेटबाट गर्दा पनि हुन्छ, हैन भने यसैलाई फिगर बनाउँदा हुन्छ। 5 mm मा यो फिगर भयो। अब 5 पछि आउँछ 2, पहिलो दोस्रो तेस्रो यो भयो। अब चौथो नम्बरमा आउँछ। पहिलो नम्बरमा के थियो अब 10 mm अफ Hg, दोस्रोमा 10 mm अफ Hg, तेस्रोमा 5 mm अफ Hg। अब at about 2 mm of Hg। अब यसमा जब प्रेसर हामी 5 mm बाट 2 mm मा लग्छौं तब के भइदिन्छ भन्दा यसको यो पोजिटिभ कलम क्याथोडबाट छुटिन्छ।
क्याथोडबाट छुट्टै गर्न थाल्छ। Then the positive column detached from cathode and moves towards anode. एउटा point यो भयो। अर्को point, a new glow, GLOW, glow. A new glow appear on the surface of cathode called negative glow. यसलाई फेरि पनि पोजिटिभ कलमै भनिन्छ। यहाँ नेगेटिभ ग्लो देखियो एउटा, क्याथोडको सर्फेसमा चमक देखिन्छ, उज्यालो देखिन्छ, ग्लो देखिन्छ, त्यो ग्लोलाई हामी नेगेटिभ ग्लो भन्छौं। अनि नेगेटिभ ग्लो र पोजिटिभ कलमको बीचमा यहाँ डार्क स्पेस हुन्छ, यति पर्फेक्टली डार्क स्पेस हुन्छ, त्यसलाई हामी फराडेज डार्क स्पेस भनेर भन्छौं। फराडेज डार्क स्पेस between, there is dark space between negative glow and positive column, which is called Faraday's dark space. यति भएपछि फेरि यो 2 mm पनि सकियो। 2 mm मा मेजर तीनवटा चेन्ज आयो। एउटा, क्याथोडबाट पोजिटिभ कलम छुटिन्छ। दोस्रो, क्याथोडमा नयाँ ग्लो आउँछ, त्यसलाई नेगेटिभ ग्लो भनियो। तेस्रो, नेगेटिभ ग्लो र पोजिटिभ कलमको बीचमा एउटा डार्क स्पेस हुन्छ, अँध्यारो भाग हुन्छ, त्यसलाई हामी फराडेज डार्क स्पेस भन्छौं। सकियो। अब 2 mm पछि कसैले 1 mm लेख्छ, कसैले डाइरेक्ट 0.1 mm लेख्छ। मैले 0.1 mm लेखेँ। अब 0.1 mm मा 0.1 mm मा यो नेगेटिभ ग्लो फेरि यहाँबाट छुटिन्छ, क्याथोडबाट नेगेटिभ ग्लो छुटिन्छ र यो मुभ गर्छ एनोडतिर, भन्नाले यहाँनेरि आइपुग्यो। अघिको नेगेटिभ ग्लो छुटिन्छ र एनोडतिर मुभ गर्छ। पोजिटिभ कलम अझै सानो हुन्छ, र अब अहिले क्याथोडको ग्लो छुट्यो भनेपछि त्यहाँ अब केही छैन। अब अर्को खालको ग्लो यहाँ आउँछ। यसलाई भनिन्छ क्याथोड ग्लो। यो 0.1 mm of Hg मा फेरि के चेन्जेस भयो त म भन्दैछु। As the pressure inside the discharge tube gradually decreased to about 0.1 mm of Hg, then the positive column further shortened, को अझै सानो हुन्छ, further shortened। अनि त्यसपछि negative glow get detached from the cathode and move towards anode. Full stop. New glow reappear at the surface of cathode called cathode glow. यो पनि भयो। त्यसपछि अब नेगेटिभ ग्लो र पोजिटिभ कलम बीचको यो डार्क स्पेसलाई अघि फ्याराडेज भनेको थियो पनि अहिले फ्याराडेज यही भइहाल्यो। नेगेटिभ ग्लो र पोजिटिभ कलमको बीचको यो डार्क स्पेस, त यहाँनिर फेरि अर्को डार्क स्पेस पनि जेनेरेट भयो। त्यो अर्को डार्क स्पेस कहाँ जेनेरेट भयो? क्याथोड ग्लो र नेगेटिभ ग्लो बीचमा। त्यसलाई भनियो क्रुक्स डार्क स्पेस। त्यसलाई भनियो क्रुक्स डार्क स्पेस, CROOKE', क्रुक्स डार्क स्पेस। यसलाई भनियो, यो डार्क स्पेसलाई भनियो सक्यो। अब 0.1 पछि 0.5 0.5
0.5 मा अब के हुन्छ त भन्दा 0.5 मा यो अझै सानो हुन्छ। अब यो सबै नाम लेख्न जरुरी छैन, अगाडि लेखिएको नाम फेरि अहिले यसमा लेख्न जरुरी छ। पहिला 0.1 मा लग्ने प्रेसरलाई अनि त्यसपछि 0.5 मा बुझिन। ए मैले गल्ती गरे भाइ, त्यसो भए यो 0.5 हो, अब चाहिँ 0.1 ए मैले त बढाए पो त है। त्यही त 2 पछि त 0.1 हैन 0.5 आउँछ, त्यसपछि 0.1। ठीक छ, सरी भने मैले यो 0.5 हो है यो, अनि त्यो भन्दा सानो भनेको न 0.1 हो। फोन यालो गर्ने यति पछि अब 0.1 मा के हुन्छ त भन्दा यो अझै सानो हुन्छ र यो अझै सानो भएर यो फाइनली ब्राइट र डार्क डिस्कमा अल्टरनेट ब्राइट डिस्कमा टुक्रिन्छ। डार्क डिस्क भनिन, positive column further shortened and divide into alternate dark disk, sorry, bright disk। त यहाँनिर अब डिस्कहरु देखिन्छ, उज्यालो अँध्यारो हुन्छ, केही ठाउँ स्पेस खाली हुन्छ, फेरि उज्यालो डिस्क। यसलाई भनिन्छ स्ट्रेसन्स। अरु केही चेन्ज छैन, यो अझै चेन्ज छ, यो अझै यतातिर मुभ गर्छ भन्नाले क्रुक डार्क स्पेसको स्पेस बढ्छ। क्रुक डार्क स्पेसले अकुपाई गरेको स्पेस बढ्छ। जम्मा दुईवटा चेन्ज छ यसमा। 0.5 भन्दा 0.1 मा आइपुग्दा दुईटा चेन्ज छ। एउटा त्यो पोजिटिभ कलम अझै सानो भएर टुक्रिन्छ, डिस्कमा टुक्रिन्छ र त्यसलाई हामीले स्ट्रेसन्स भन्यौं। अर्को यो नेगेटिभ ग्लो अझै यतातिर मुभ गर्छ, एनोडतिर मुभ गर्छ भन्नाले क्रुक्स डार्क स्पेसको लेन्थ बढ्छ, त्यसको लेन्थ बढ्छ। बाँकी चाहिँ त्यही हो। र त्यसपछि फाइनल्ली हाम्रो चाहिएको प्रेसर भनेको एट 0.01 mm of Hg मा यी सबै बिलाउँछ। के बुझ्नु पर्यो, के बुझिएन? आवाज के आवाज बुझिएन? बुझे सर। म फेरि क्लियर भन्छु, यो बुझ्ने चीज हैन, यहाँ के चेन्ज छ त्यो याद गर्ने चीज हो। यो कसरी भयो त्यतातिर गयो भने अझै 5-10 वटा क्लास जान्छ। यो डार्क स्पेस किन यहाँ बन्नु, यहाँ किन डार्क स्पेस बन्नु, यो दुईटाको बिचमा किन बन्नु, यो सबैको लोजिक छ, नहुने होइन। त्यतातिर नजाउँ, जस्ट हामीलाई के भन्छ त एक्सपेरिमेन्टल अब्जर्भेसन के हो भन्छ, त्यही गर्ने। त यो प्रेसरमा आइपुग्दा यी सबै हराउँछ, बिलाउँछ। सबभन्दा पहिला यो हराउँछ, भ्यानिस हुन्छ यहाँबाट, बिलाउँछ। त्यसपछि यो पनि बिलाउँछ, त्यसपछि यो पनि बिलाउँछ र यो डिस्चार्ज ट्युबको इन्टायर लेन्थमा चाहिँ डार्क देखिन्छ, डार्क। त्यसलाई हामी क्रुक्स डार्क स्पेस भन्छौं। द इन्टायर स्पेस, यसमा फर्स्टमा के हुन्छ त, एट फर्स्ट स्ट्रेसन फ्यान भ्यानिस and then and then negative and cathode glow disappear, to पनि बिलाउँछ। and whole length of the discharge tube is occupied by, covered by Crookes dark space। अनि त्यसपछि at this stage of point seen behind the anode
हेलो सर। त यो एनोड स्पार्क देखिन्छ, केही चिजले देखिन्छ, के रे आगोको झिल्का देखिन्छ। आवाज आएन सर। आगो साउन्ड प्रब्लम है सर, साउन्ड प्रब्लम। सर एकचोटि फेरि भनिदिनु न। ल म फेरि भन्दैछु। ल अहिले आउन थाल्यो। आइरहेछ सर, आइरहेछ, ठिक छ। ल जब प्रेसर यति हुन्छ सबभन्दा सुरुमा स्टेसन बिलाउँछ, त्यसपछि नेगेटिभ ग्लो र क्याथोड ग्लो पनि बिलाउँछ, अनि यो इन्टायर स्पेसमा चाहिँ क्रुक्स डार्क स्पेसले अकुपाई गर्छ। यहाँदेखि यहाँसम्मको सबै भनेको क्रुक्स डार्क स्पेस हो। फ्याराडेज डार्क स्पेस पनि बिलाउँछ। अनि त्यो स्टेजमा चाहिँ यहाँनिर आगोको झिल्का देखिन्छ। एनोड भन्दा पछाडिको ग्लासमा आगोको झिल्का देखिन्छ, र यहाँ यदि आगोको झिल्का देखिएको छ भने पक्कै पनि यहाँबाट कुनै रे आइरहेको छ जसलाई हामी आँखाले देखिरहेको छैन है। त अब यो स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि खासमा यहाँ एक प्रकारको रे आउँदो रहेछ, इनभिजिबल रे, जसले चाहिँ यो एनोड भन्दा पछाडिको ग्लासमा फ्लोरोसेन्स प्रोड्युस गरिरहेको हुन्छ, चमक दिइरहेको हुन्छ, आगोको झिल्का स्पार्क प्रोड्युस गरिरहेको हुन्छ। त्यो स्पार्क प्रोड्युस गर्यो भन्नुको मतलबै क्याथोडबाट एउटा कुनै न कुनै इन्भिजिबल रे निक्लिँदैछ भन्ने बुझ्नु पर्यो हामीले। हो यो रेलाई नै हामी क्याथोड रे भन्छौँ। As the pressure of discharge tube becomes 0.01 mm of Hg, at first station vanish and then negative glow and cathode glow disappear. Full stop. At this stage, some invisible ray start to come from the surface of cathode, which gives fluorescence behind the anode, which gives fluorescence on the glass behind the anode, and this invisible ray is called cathode ray. यो भएपछि यो छ। त्यसपछि अर्को स्टेपमा अर्को पोइन्टमा यो कति हो नम्बर मलाई थाहा छैन, मैले लेख्न बिर्से है। त्यसपछिको अर्को पोइन्टमा चाहिँ बिलो 0.01 mm of Hg मा फेरि त्यहाँनेरि भन्नु पर्यो नो डिस्चार्ज इज सीन। यो भन्दा अझै प्रेसर तल लग्यो भने चाहिँ फेरि पनि डिस्चार्ज हुँदैन, अर्थात् ग्यास फेरि पनि इन्सुलेटर भइदिन्छ। त ग्यास कन्डक्टर कहाँदेखि कहाँसम्म देखायो, कति प्रेसरदेखि कति प्रेसरसम्म? 10 mm of Hg to 0.01 mm। त्यसैले दुई तरिकाले क्वेसन सोध्छ यहाँ। वाइ धेरैचोटि सोधेको छ, लगभग प्रत्येक साल सोधेको छ। वाइ ग्यास इज इन्सुलेटर एट नर्मल प्रेसर। नर्मल प्रेसरमा ग्यास किन इन्सुलेटर हो? वाइ ग्यास इज कन्डक्टर एट लो प्रेसर। लो भन्नाले 10 देखि यो 0.01 भन्न खोजेको। लो प्रेसरमा ग्यास किन कन्डक्टर हो? अनि वाइ ग्यास इज इन्सुलेटर एट भेरी भेरी लो प्रेसर भन्नाले चाहिँ यो भन्दा कम प्रेसरमा फेरि ग्यास इन्सुलेटर किन भइदिन्छ? त जम्मा तीनवटा आउटकम देखियो। 10 mm of Hg सम्म इन्सुलेटर हुन्छ, 10 देखि 0.01 सम्म कन्डक्टर हुन्छ, त्यो भन्दा कममा फेरि इन्सुलेटर भइदिन्छ। त यही क्वेसनलाई 4-5 तरिकाले सोध्छ। वाइ ग्यासेस डिस्चार्ज इज नट सीन एट नर्मल प्रेसर भने पनि उही क्वेसन हो। वाइ ग्यास इज इन्सुलेटर एट नर्मल प्रेसर भने पनि त्यही एन्सर हो। त यसको एन्सर के हो त भन्दा नर्मल प्रेसरमा ग्याससँग फ्री इलेक्ट्रोन हुँदैन, त्यसैले यो इन्सुलेटर हो, कन्डक्टर होइन। लो प्रेसरमा ग्यासमा फ्री इलेक्ट्रोन जेनेरेट हुन सक्छ, त्यसैले त्यसले कन्डक्टरको बिहेभ गर्छ। र भेरी भेरी लो प्रेसरमा भन्नाले यो भन्दा कम प्रेसरमा ड्यू टु द डिफिसियन्सी अफ नम्बर अफ एटमको संख्या त्यहाँ यति कम भइदिन्छ कि त्यहाँबाट फ्री भएको इलेक्ट्रोन पनि धेरै नै कम हुन्छ, र एउटा दुईटा इलेक्ट्रोनले करेन्टलाई कहिले पनि बोकेर लग्न सक्दैन। एउटा इलेक्ट्रोनले कति करेन्ट बोक्छ भन्दा कति न कति। त्यसलाई भेरी लो प्रेसरमा नम्बर अफ फ्री इलेक्ट्रोन्स एकदमै कम हुन्छ हैन? एटमको संख्या कम हुने भएर हैन, एटमको नम्बर चेन्ज भयो भने प्रेसर पनि चेन्ज हुन्छ। प्रेसर कम हुनु भन्नुको मतलब एटमको संख्या पनि कम हुनु। ड्यू टु द डिफिसियन्सी अफ sufficient number of gaseous atom,
हैन देयर इज भेरी लेस फ्री इलेक्ट्रोन त्यहाँ धेरै नै कम फ्री इलेक्ट्रोन हुन्छ त्यसैले त्यसले कन्डक्टरको जस्तो बिहेभ गर्न सक्दैन र अब मलाई लाग्छ टाइम सक्यो सर हजुर सर यो एक्जामको नोटिसले त कन्फ्युज पार्यो सर मलाई पनि आजको दिन पर्ख भरे बेलुकासम्म केही न केही निक्लिन्छ ए हजुर किनभने आज फेरि एक चरणमा मिटिङ छ कि भरेको उसमा केही न केही निक्लिन्छ है त हस् ओके यो लास्ट हुन्छ कि सर अझै मिटिङ हुन्छ मलाई के मन छ भन्दा जाँच दिन मन छ कि छैन छैन जाँच नदिकन पास हुन मन छैन सर दियो भने होला जाँच नदिकन पास हुन पाए त के खोज्छस् सत्ता पनि मजा आउँछ सर यसो छ ए होइन जाँच त यिनी आउ हुन्छ तिमीहरूको हैन अब मागतिर तिमीहरूलाई मागतिर भयो भने तिमीहरूलाई 12 को जाँच दिने कि 11 को जाँच दिने 12 सर हामी 11 मा हो कि 12 मा सर कुनै बेला 12 को फोर्सले तान्छ कुनै बेला 11 को फोर्सले सर हामी कतिमा सर यत्रो कन्फ्युजन छ त्यही पनि मुला जाँच दिन्न भन्छस् त ल के गर्ने सर 11 को तयारी गर्ने कि आजको रिभिजन गर्ने अहिले यो तँलाई प्रब्लम भयो पछि माघमा 5-6 महिनापछि जाँच हुँदा चाहिँ के गर्छस् चैतमा फेरि 12 को हुन्छ त्यतिखेर 12 को कोर्स पर्छस् कि जाँच दिनलाई 11 को 11 को